दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको मन्त्री भट्टराईको भनाई। दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने सङ्केत। नेकपा विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदनमाथि शनिबार बिहान सचिवालय बैठक बस्दै प्रतिवेदन सचिवालयले पारित गरेपछि स्थायी कमिटीमा लैजाने तयारी। कोरोना खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव। चीन, रुस र अक्सफोर्ड विश्वविद्यालयद्वारा तयार भ्याक्सिन पहिलो प्राथमिकतामा। गत आर्थिक वर्षमा व्यापार घाटा 16.8%ले घट्यो। कुल ऋण अघिल्लो वर्षभन्दा 3 खर्ब 71 अर्बले बढी। र पाराग्वेमा पक्राउ परेका ब्राजिलियन पूर्व फुटबलर रोनाल्डिन्हो नजरबन्दबाट मुक्त। 2 लाख अमेरिकी डलर जरिमाना तिर्नुपर्ने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,38,37,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,17,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,63,79,000 नाघेको छ। यता नेपालमा सोमबार 7 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 164 जना पुगेको छ। त्यस्तै मंगलबार मात्र नेपालमा 855 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 33,533 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 232 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 3,718 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मंगलबार मात्र 313 जनाले कोरोना जितेका छन्। यससँगै कुल निको हुनेको संख्या 19,119 जना पुगेको छ। अब पूरा समाचार। गत मार्च महिनामा पाराग्वेमा पक्राउ परेका ब्राजिलका लेजेन्ड फुटबलर रोनाल्डिन्हो नजरबन्दबाट मुक्त भएका छन्। पाराग्वेको नक्कली पासपोर्ट प्रयोग गरेको आरोपमा 5 महिना जेल बसेका रोनाल्डिन्हो जेलबाट छुटेका हुन्। पाराग्वेका न्यायाधीश गुस्टाभो आम्रिलाले रोनाल्डिन्होलाई जेलमुक्त गर्ने फैसला गरेका हुन्। हेरौँ पूरा समाचार। नक्कली पासपोर्ट प्रयोग गरेको अभियोगमा पाराग्वेमा पक्राउ परेका ब्राजिलका पूर्व फुटबलर रोनाल्डिन्हो नजरबन्दबाट मुक्त भएका छन्। पाराग्वेका न्यायाधीश गुस्टाभो आमिरालाले रोनाल्डिन्होलाई जेलमुक्त गर्ने फैसला गरेका हुन्। पाराग्वेमा फर्जी पासपोर्ट प्रकरणमा रोनाल्डिन्हो, उनका दाजु रोबर्टो डुई एसिस र उनका म्यानेजर लगायत केही व्यक्ति पक्राउ परेका थिए। पछिल्लो 4 महिना यता उनीहरूलाई राजधानी असुन्सियनको एक सुविधा सम्पन्न होटलमा नजरबन्दमा राखिएको थियो। त्यसअघि उनीहरूले 1 महिना जेल जीवन बिताउनु परेको थियो। घटनामा जमानत पाएपछि उनीहरूलाई प्रहरीको निगरानीमा होटलमा नजरबन्दमा राखिएको थियो। रोनाल्डिन्हो रिहा भए पनि अब उनले 2 लाख अमेरिकी डलर जरिमाना भने तिर्नुपर्नेछ। रोनाल्डिन्होलाई 90,000 र उनका दाजु रोबर्टोलाई 1,10,000 अमेरिकी डलर जरिमाना लगाएपछि उनको परिवारले एकमुष्ट उक्त रकम तिर्नुपर्ने भएको हो। हाल रोबर्टोलाई पाराग्वेमा आपराधिक गतिविधि गर्ने व्यक्तिको रेकर्डमा राखिएको छ भने रोनाल्डिन्होलाई राखिएको छैन। अब रोनाल्डिन्हो
कुनै अर्को देश जान स्वतन्त्र छन् भने रोबर्टोले बाँकी 2 वर्षसम्म ब्राजिल छाड्न पाउने छैनन्। सन् 2015 मा फुटबलबाट सन्यास लिएका रोनाल्डिनियो सन् 2000 मा ब्राजिललाई 5औं पटक विश्वकप जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। आफ्नो क्लब फुटबल करियरमा पनि बार्सिलोनाले च्याम्पियन्स लिग र 2 पटकसम्म ला लिगाले उपाधि जित्दा उनी टोलीका महत्त्वपूर्ण सदस्यका रूपमा रहेका थिए। फिफा प्लेयर अफ द इयर, बालोन डी ओर जस्ता उपाधि जितेका रोनाल्डिनियोले बार्सिलोनाका अलावा पेरिस सेन्ट जर्मेन र एसी मिलानबाट समेत फुटबल खेलेका थिए। पक्राउ परेका रोनाल्डिनियोमाथि पराग्वेका अभियोजनकर्ताहरूले नक्कली पासपोर्ट लिन कुनै भूमिका नभएको भए पनि उनका भाइ नक्कली पासपोर्टका बारेमा जानकार रहेको मान्दै आएका थिए। घटनामा दुवैले आफू निर्दोष रहेको जिकिर गर्दै आएका थिए। नेपालको अर्थबजारमा कोरोना भाइरसको प्रभाव राम्रैसँग परे पनि यसले व्यापार घाटामा भने केही सन्तुलन ल्याएको छ। आर्थिक वर्ष 2076-77 मा कुल वस्तु व्यापार घाटामा 16.8% कमी आएको तथ्याङ्कले देखाएको छ। विशेष गरी सरकारले महँगा तथा विलासी वस्तु आयातमा कडाई गर्नु तथा कोरोनाका कारण गत 4 महिनादेखि आयातमा कमी आउनु र निर्यात बढ्नुले यो परिणाम देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ। हेरौँ यो रिपोर्ट। आर्थिक वर्ष 2076-77 मा कुल वस्तु व्यापार घाटा 16.8%ले घटेको छ। सरकारले महँगा तथा विलासी वस्तु आयातमा कडाई गरेका कारण व्यापार घाटामा सुधार आएको हो। यस्तै कोरोनाका कारण गत 4 महिनादेखि आयातमा कमी आउनु तथा निर्यात बढ्नुले पनि व्यापार घाटा कम गरेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष व्यापार घाटा 13.5%ले वृद्धि भएको थियो। त्यस्तै गत वर्ष शोधनान्तर स्थिति 2 खर्ब 82 अर्ब 41 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति 67 अर्ब 40 करोडले घाटामा रहेको थियो। आयातमा आएको कमीका कारण शोधनान्तर स्थिति पनि बचतमा रहेको हो। गत वर्ष आयात 15.6%ले घटेको देखिएको छ। गत वर्ष 11 खर्ब 96 अर्ब रुपियाँको वस्तु आयात भएको थियो भने 97 अर्ब 71 करोड रुपियाँ बराबरको निर्यात भएको थियो। त्यस्तै कोरोनाका कारण गत वर्ष रेमिट्यान्स आयातमा पनि असर परेको छ। यस अवधिमा रेमिट्यान्स 4 अर्ब 24 करोडले गिरावट आएको छ। गत वर्ष रेमिट्यान्स 0.5%ले घटेको छ। यस अवधिमा 8 खर्ब 75 अर्ब 3 करोड रुपियाँ बराबर रेमिट्यान्स नेपाल भित्रिएको छ। वैदेशिक रोजगारीका लागि नेपाली कामदार पुगेका विभिन्न श्रम गन्तव्य लामो समयदेखि बन्द भएका कारण रेमिट्यान्स प्रभावित भएको हो। त्यस्तै अब नेपालीको टाउकोमा 47,203 रुपियाँ ऋणभार परेको छ। राष्ट्र ब्याङ्कका अनुसार राष्ट्र ऋण 35.45%ले बढेको देखिएको हो। नेपालको राष्ट्र ऋण बढेर 14 खर्ब 19 अर्ब रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो ऋण 10 खर्ब 47 अर्ब मात्र थियो। यस्तो ऋण अघिल्लो वर्षभन्दा 3 खर्ब 71 अर्बले बढी हो। त्यसै गरी गत वर्ष वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.15% रहेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मुद्रास्फीति 4.64% रहेको थियो। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत मुद्रास्फीति 8.16% रहेको छ। त्यसै गरी गत वर्ष बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 18.7%ले बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 18%ले बढेको थियो। त्यस्तै बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 12%ले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 19.4%ले बढेको थियो। त्यसै गरी गत वर्ष सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा 7 अर्ब 49 करोड रुपियाँ बराबर प्रभाव भएको छ। यस अन्तर्गत साधारण पुनर्कर्जा 5 अर्ब 88 करोड र भूकम्प पीडितहरूलाई प्रभाव गरिएको पुनर्कर्जा 1 अर्ब 61 करोड रुपियाँ रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। हाल विश्वमा विभिन्न 7वटा कम्पनीले कोरोना विरुद्धको भ्याक्सिन निर्माण गरी त्यसको क्लिनिकल ट्रायललाई तेस्रो चरणमा पुर्याएका छन्। यस क्रममा 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRCका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले जानकारी दिएका छन्। जसमा रुसमा बनेको भ्याक्सिन, चीनमा बनेको भ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिन रहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल स्वास्थ्य अनुसन्धान परिषद
एनएचआरसीका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोभिड-19 विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको बताएका छन्। विश्वमा विभिन्न 7वटा कम्पनीले भ्याक्सिन निर्माण गरी क्लिनिकल ट्रायलको तेस्रो चरणमा पुगेको अवस्था रहेकाले तीमध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको बताएका हुन्। सदस्य सचिव गेवालीले रुसमा बनेको भ्याक्सिन, चीनमा बनेको भ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा पनि गर्न प्रस्ताव गरिएको बताएका हुन्। त्यसमध्ये चीनको होङसी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव आइसकेको उनले जानकारी दिए। त्यस्तै रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालले पनि भ्याक्सिन बनाउनका लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरिएको उनले बताए। उनले नेपालका लागि रुसी राजदूतसँग आफैले भेटेर क्लिनिकल ट्रायल र उत्पादनका लागि चिठी लेखेर दिएको समेत जानकारी दिए। भ्याक्सिनको ट्रायल अहिले तेस्रो चरणमा पुगेको अवस्था छ धेरै जसो। त्यसमा चाहिँ अहिले यहाँनिर भन्नुभयो एउटा रसियाको भन्नुभयो होइन, त्यस्तै गरी चाइनाको होङसी सिबम सिमेन्ट प्राइभेट लिमिटेड ले पनि हामीलाई इच्छा देखाएको छ। परराष्ट्र मन्त्रालय मार्फत, स्वास्थ्य मन्त्रालय मार्फत हामीले हिजै त्यो चिठी प्राप्त गरेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाइना लगायत विभिन्न खालका भ्याक्सिन लगायतका रिसर्चहरूमा लिडरसिप रोल खेल्ने भन्ने खालको हिसाबमा र त्यसका सम्भाव्यता र अध्ययन अनुसन्धानका कुराहरू गर्ने भनेर पठाएको छ होइन। त्यो बारेमा छलफल गर्दैछौँ। र अर्को चाहिँ अक्सफोर्ड युनिभर्सिटी चाहिँ ग्रुपसँग, अक्सफोर्ड भ्याक्सिनको ट्रायल ग्रुप छ विश्वविद्यालय अन्तर्गत, त्यहाँ चाहिँ चिफ साइन्टिस्ट लगायतका टिमसँग विश्व स्वास्थ्य सङ्गठनको पहलमा हामीले मिटिङ गरिसकेका छौँ होइन। र अहिलेसम्म 7वटा डिफ्रेन्ट कम्पनीहरूले विश्वमा क्लिनिकल ट्रायलको 3rd फेजमा पुगेको अवस्था छ तेस्रो चरणमा। थुप्रै अरू चाहिँ पहिलो सुरुवातमा धेरै छन् होइन, तर तेस्रो चरणमा पुगेका मध्ये 7वटा मध्येका नेपालमा 3टा कम्पनीसँग हामी मिलेर जाने कसरी होला भनेर हामी छलफल चलाइरहेको छौँ। र त्यसमध्ये होङसीको चाहिँ 1000 जना जतिलाई स्टडी गर्नुहोस् भन्ने हिसाबमा आइसकेका छ होइन। र त्यसको हामी सम्भाव्यता हामीले एउटा टेक्निकल टिम बनाएर गर्न लागिरहेको छौँ। र दोस्रो यहाँलाई भने रसियाको आजै मात्र पनि मैले रसियन एम्बेसडरसँग हाम्रो सामान्य राष्ट्रिय सरकार अध्यक्षज्यू लगायत स्वास्थ्य मन्त्रालय होइन मन्त्रीज्यू लगायत कुरा भइसकेको रहेछ। अनि सचिवजी हामी चाहिँ त्यो भनेर म भेट्न गएँ होइन। र हामीले अनुसन्धानको पर्मिसन पाइसके पछाडि हामीले अफिसियली नै आज हामीले उहाँहरूलाई चिठी लेखेर दिएका छौँ। 2टा हिसाबले दिएको छौँ। एउटा चाहिँ नेपालमा क्लिनिकल ट्रायल गर्न हामी इच्छुक छौँ, हामीलाई भ्याक्सिन ल्याऊ भन्ने खालको भनेको छौँ। त्यो ट्रायल डिजाइन अनुसार हामी काम गर्छौँ भनेको छौँ। र दोस्रो, यदि यो भ्याक्सिन चाहिँ प्रडक्सन गर्न सम्भाव्यता छ भने होइन हामीले पनि किन भ्याक्सिन नबनाउने त, अथवा हामीले चाहिँ किन पनि ड्रग नबनाउने, त्यो रिसर्च पर्पजको लागि चाहिँ हिसाबले भए तापनि होइन हामीले पनि त्यो खालको किन अरूको मात्र भर गर्ने भन्ने हिसाबमा हामी सम्भाव्यता हेर्छौँ। र प्रोडक्सनमा पनि तपाईँहरू लगानी गर्न चाहँदा अथवा नेपाल सरकारले चाहँदा हामी पनि तयार छौँ भन्ने खालको एउटा सन्देश पनि दिएको छौँ अफिसियली। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नका लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने सदस्य सचिव गेवालीले बताए। नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड एनएचआरसी अन्तर्गत विभिन्न विषय विज्ञहरूसहितको स्वतन्त्र बोर्ड रहेको र त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल ट्रायलका लागि स्वीकृतिको चरणमा लगिने जानकारी दिए। क्लिनिकल ट्रायलका लागि इथिकल रिभ्यू बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्था विभाग मार्फत लाइसेन्सका लागि अनुमति माग्ने बताए। बोर्डबाट लाइसेन्स प्राप्त भएपछि मात्रै क्लिनिकल ट्रायलको कार्यान्वयन गरिने उनको भनाइ छ। एनएचआरसीको हकमा कुरा गर्ने भने नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड केन्द्रीय हिसाबको एनएचआरसीको आफ्नै बोर्ड छ र त्यसमा साइन्टिफिक हिसाबले काम गर्ने विज्ञहरू, विषय विज्ञहरू हुनुहुन्छ र विषय विज्ञहरू विभिन्न विषयका विज्ञ राख्नुपर्ने हुन्छ र त्यसलाई त्यसको चाहिँ मिटिङमा त्यो पेस गर्नुपर्छ। एनएचआरसी आफैले गर्दाखेरि पनि एनएचआरसीले आफैले बनाएको भए तापनि त्यो बोर्ड चाहिँ इन्डिपेन्डेन्ट हो। त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट रिसर्चर, इन्डिपेन्डेन्ट चाहिँ साइन्टिफिक टिमहरू त्यहाँ तयार हुनुहुन्छ र उहाँहरूको बिचमा छलफल हुन्छ। त्यहाँभित्र चाहिँ मेनली चाहिँ ह्युमनसँग मान्छेलाई हार्म हुने खालको हो के नि स्टडी, अथवा स्टडी डिजाइन कस्तो छ, कुन मेथड प्रयोग गरे लगायत सबै कुरा जुन छ त्यसको साइन्टिफिक हिसाबले यो अन्तर्राष्ट्रिय एउटा मापदण्ड अनुसार पनि त्यो गाइडलाइन बन्छ। त्यो गाइडलाइन अनुसार हामीसँग गाइडलाइनहरू छ। अन्तर्राष्ट्रिय हिसाबको चाहिँ मापदण्ड पनि हामीसँग छ, त्यो मापदण्ड हामी फलो गर्छौँ होइन। भन्दाखेरि त्यसको अनुसार परे पछाडि त्यो चाहिँ स्वीकृतिको फेजमा जान्छ र त्यसपछि चाहिँ के छ भने क्लिनिकल ट्रायल गर्दा इथिकल रिभ्यू बोर्डबाट पास भइसके पछाडि होइन अब त्यो ड्रगको अथवा भ्याक्सिनको पर्मिट दिने अर्गनाइजेसन भनेको डिडिए होइन औषधि व्यवस्था विभागमा चाहिँ अर्गनाइजेसनले होइन त्यो प्रपोजल पास भइसके पछाडि अथवा एनएचआरसीले निवेदन हाल्छ र त्यसको लाइसेन्सिङ पर्मिट चाहिँ पाइसके पछाडि त्यो
त्यो पटक्कै कति चाहियो, जस्तै मानौँ 100 जनाको लागि रिसर्च गर्न त 1000 भाइल भ्याक्सिन चाहिन्छ भने हामीलाई 1000 भाइलको लागि चाहिँ पर्मिसन दिनुहोस्, हामी रिसर्च गर्न चाहन्छौँ भनेर हामी त्यो स्टडी प्रोटोकल डिजाइन सबै पठाउँछौँ। उहाँहरूको पनि एउटा टेक्निकल टिमले त्यहाँ हेर्नुहुन्छ र त्यो प्रक्रिया पुगेपछि उहाँहरूले इट्स ओके भनेर पठाउनु। भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको पनि उनले जानकारी दिए। क्लिनिकल ट्रायलका लागि प्रधानमन्त्री स्तरबाट स्वीकृति लिनु नपर्ने पनि गेवालीले स्पष्ट पारे। त्यस्तै विश्व स्वास्थ्य सङ्गठन WHO लिडिङ अर्गनाइजेसनको रूपमा रहेको र उसले पनि क्लिनिकल ट्रायलका विषयमा हेरिराखेको हुनुपर्ने उनले जानकारी दिए। सबै चरणका क्लिनिकल ट्रायल पास भएका भ्याक्सिनलाई WHOले पनि स्वीकृति दिने विश्वास गरिएको उनले बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार सचिवालय बैठक बोलाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मङ्गलबार भएको भेटवार्तामा 13 गते शनिबार सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठकमा पार्टीमा देखिएको विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलको प्रतिवेदनमाथि छलफल हुनेछ। हेरौँ यो एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने भएको छ। मङ्गलबार बिहान भएको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफलपछि आगामी शनिबारका लागि प्रतिवेदनमाथि छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। गत साउन 30 गते दुई अध्यक्ष बीचको सहमतिमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। नेकपाका महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भुसाल, भीम रावल र सुरेन्द्र पाण्डे रहेका थिए। 6 सदस्यीय कार्यदलमा नेकपाभित्र सतहमा देखिएका 3 धारलाई समान प्रतिनिधित्व गरिएको थियो। प्रधानमन्त्री ओली निकट पौडेल र पोखरेल थिए भने कार्यकारी अध्यक्ष दाहाल निकट शर्मा र भुसाल रहेका थिए। त्यस्तै वरिष्ठ नेता नेपाल निकट रावल र पाण्डे रहेका थिए। कार्यदललाई भदौ 1 गते बसेको सचिवालय बैठकले अनुमोदन गरेको थियो। साउन 31 गतेदेखि सुरु भएको कार्यदलको बैठक भदौ 6 गतेसम्म आउँदा 6 पटक बसेको थियो। कार्यदलले 9 दिन लगाएर प्रतिवेदन पूरा गरेको थियो। उक्त कार्यदलले गत शनिबार 17 पृष्ठ लामो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको थियो। कार्यदलले तयार पारेको प्रतिवेदनमाथि सचिवालय बैठकमा छलफल भएपछि स्थायी कमिटीमा लैजाने तयारी भएको स्रोतले बताएको छ। कार्यदलले तयार पारेको प्रतिवेदनमा प्रतिनिधि सभाको 5 वर्षे कार्यकालमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिने उल्लेख गरिएको छ। साथै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अधिकारलाई थप स्पष्ट पारिएको छ। त्यस्तै सचिवालय सदस्यको सुझाव, अध्यक्षको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था र निश्चित मापदण्डको आधारमा सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन र राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्न समेत कार्यदलले प्रतिवेदनमा प्रस्ताव गरेको छ। त्यस्तै गरी कार्यदलले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतालाई राष्ट्रिय हितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्नुपर्नेमा सुझाव दिएको छ। साथै आगामी चैत्र महिनामा एकता महाधिवेशन सम्पन्न गर्न समेत प्रतिवेदनले सुझाव दिएको छ। केन्द्रीय कमिटीको दोस्रो बैठकले आगामी चैत्र 25 गतेदेखि 30 गतेसम्म एकता महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिसकेकाले सोही निर्णय कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदनको जोड छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 2076-77 को आर्थिक प्रगति विवरण पुस्तिका सार्वजनिक गरेको छ। पुस्तिका अनुसार महामारीका बीच पनि अघिल्लो आर्थिक वर्षमा समग्रतामा 60% सकारात्मक प्रगति हासिल गरेको उल्लेख छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको पनि बताएका छन्। हेरौँ पुरा समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको बताएका छन्। देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुचारू गर्न अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको मन्त्री भट्टराईको भनाइ छ। मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक प्रगति पुस्तिका सार्वजनिक कार्यक्रममा मन्त्री भट्टराईले वायु सेवा सञ्चालकहरूसँग केही हिमाली र पहाडी जिल्लाहरूबाट आन्तरिक उडान सुचारू गर्ने विषयमा कुरा भइरहेको बताएका हुन्। आन्तरिक उडानमा पनि अहिले देशका विभिन्न ठाउँहरूमा यो लकडाउनको स्थिति अथवा निषेधाज्ञाको स्थिति भएको हुनाले आन्तरिक उडानहरू त्यति अहिले चलिहाल्ने अवस्था छैन।
तर हाम्रो मन्त्रालयको तर्फबाट हामीले भनेका छौँ केही पहाडी त हिमाली जिल्लाहरूबाट यसलाई सुचारू गर्न सकिन्छ कि भनेर हामीले नयाँ ढङ्गले सोचौँ भन्दैछौँ। यसमा वायु सेवा सञ्चालक साथीहरूसँग बसेर हामी एउटा निष्कर्षमा पुग्छौँ र नेपाल सरकारमा त्यो मन्त्री परिषदमा त्यो प्रस्ताव लान्छौँ र छिटै नै आन्तरिक उडानहरू पनि सुचारू गर्ने दिशामा हामी जान्छौँ। मन्त्री भट्टराईले सम्भवतः दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने सङ्केत गरेका छन्। चाडबाडको बेला नागरिकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान सहज हुने कुरामा सरकारले सकारात्मक भएर सोच्ने उनको भनाइ छ। दशैं तिहार लगायतका चाडबाड आउँदैछन्, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गले जान पाउनुपर्छ। त्यो कुरामा सरकार चाहिँ एकदमै सकारात्मक ढङ्गले सोच्नेछ। म तपाईँलाई त्यो भन्न चाहन्छु। स्वदेशी र विदेशी मानिसहरूको आन्तरिक उडानमा जुन यो भाडा दर फरक छ त्यसमा हामीले एउटा कार्यदल नै बनाएर चाहिँ अध्ययन गरेका छौँ। त्यो कार्यदलले केही सुझावहरू दिएको छ, मन्त्रालयमा ती सुझाव आएका छन्। हामी त्यसलाई सकेसम्म भाडा दरलाई एउटै गर्ने र समायोजन गर्ने कुरामा नै हाम्रो मन्त्रालयको धारणा छ। त्यसमा वायु सेवा सञ्चालक साथीहरूसँग बसेर एउटा सहमतिमा हामी छिटै नै निर्णयमा पुग्छौँ। हिजोको जस्तो डबल फेयर चाहिँ नि सबै ठाउँमा हुँदैन। हामी त्यसलाई एउटा समायोजन गर्ने ठाउँमा चाहिँ जान्छौँ र त्यसमा उहाँहरूको पनि सहमतिमा हामी त्यो कुरा चाहिँ गर्छौँ। म तपाईँलाई त्यो निवेदन गर्न चाहन्छु। आन्तरिक उडानमा स्वदेशी र विदेशी नागरिकलाई भाडा दरमा समानता गर्ने विषयमा पनि मन्त्रालय सकारात्मक रहेको मन्त्री भट्टराईको भनाइ छ। भाडा दरका विषयमा अध्ययन गर्न कार्यदल नै गठन भएको उल्लेख गर्दै उनले कार्यदलको सुझाव अनुसार वायु सेवा कम्पनीहरूसँग सहमति गरेर एकरूपता ल्याउने प्रयास गरिने बताए। नियमित उडान मार्फत विदेशमा अल्पत्र परेका नागरिकहरूलाई भदौ 16 गतेबाट दैनिक 500 भन्दा नबढ्ने गरी अल्पत्र नागरिकलाई स्वदेश ल्याउने उल्लेख गर्दै उनले यात्रुमा सङ्क्रमणको अवस्था न्यून देखिएर सरकारले बनाएको मापदण्ड पालना भए सङ्ख्या बढाइने बताए। कोरोना महामारी सुरु भएपछि 52,000 नागरिकहरूलाई विभिन्न देशबाट नेपाल ल्याइएको र यो अवधिमा करिब 20,000 नेपाल बाहिर गएको मन्त्री भट्टराईले जानकारी गराए। विशेष गरेर उद्धार चार्टर उडानहरू व्यवस्थित हुन नसकेको स्वीकार गर्दै मन्त्री भट्टराईले बाध्यतामा हुने उडानले केही समस्या देखिएको बताए। चार्टर उडानहरूको सङ्ख्या घटाउँदै भदौ 16 गतेबाट नियमित उडानको अभ्यास सुरु गर्न कार्यतालिका सार्वजनिक भएको र त्यसपछि परिस्थिति हेरेर नियमित उडानको तयारी थालिने उनको भनाइ छ। यता नेपाल वायु सेवा निगमको कुल सम्पत्ति 54 अर्ब 17 करोड रहेको र हाल निगम 45 अर्ब 54 करोड ऋणमा रहेको निगमलाई उद्धृत गर्दै मन्त्री भट्टराईले जानकारी दिए। यो बीचमा निगमले महत्त्वपूर्ण गन्तव्य जापानको नारितामा सिधा उडान सुरु गरेको तथा कोभिड-19 महामारीको अन्त्यपछि निगमले साउदी अरेबियाको रियाद, दक्षिण कोरियाको सियोल र चीनको ग्वाङ्गझौमा उडान गर्ने तयारी समेत रहेको मन्त्री भट्टराईले जानकारी दिए। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कोभिड-19 महामारीका बीच पनि अघिल्लो आर्थिक वर्षमा सकारात्मक प्रगति हासिल गरेको जनाएको छ। मन्त्रालयले आर्थिक वर्ष 2076-77मा समग्रतामा 60% प्रगति हासिल गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आर्थिक वर्ष 2076-77मा संस्कृति पर्यटन र नागरिक उड्डयनका क्षेत्रमा नीतिगत सुधार र सुशासन प्रबन्धनमा गहन कार्य भएको तथा अन्तर निकायका संस्कृति संरक्षण तथा प्रबन्धन, पर्यटकीय पूर्वाधार निर्माण, सम्पदा पुनर्निर्माण लगायतको काम भएको मन्त्रालयद्वारा सार्वजनिक वार्षिक प्रगति पुस्तिकामा उल्लेख गरिएको छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।